यो शान्त वातावरणमा बिहानी पखको यो सौन्दर्यता, प्रेम र सपनाहरूले भरिएको यो खाली संसार। तर कता कता एक्लोपनको आभास सँगै यी बाटाहरू र चम्किला भवनहरूले मलाई सम्झाउँछ जिन्दगीको यात्रा चाहे जस्तो सधैँ हुँदैन। यो सुन्दर सहरमा अनेकौं सपनाहरूलाई पछ्याउँदै गर्दा तपाईँको मन कतै टाढा हराएको त छैन? प्रकृतिका यी सुन्दर दृश्यहरू अवलोकन गर्दै हजारौं किलोमिटर हिँडिरहन्छु म, तर मेरो आत्मा तिमीमै बाँधिएको छ। यो सुन्दर संसार र प्रकृति प्रेमी अवलोकन यात्री।